दिन्छु अनि स्टार्ट गरौँ ल। ठ्याक्कै अब चाहिँ हामीले चाहिँ के स्टार्ट गरिरहेको छ भने चाहिँ कुनै पनि के अरे के भन्छ अरे फिक्स पोइन्टमा होइन, कुनै पनि फिक्स पोइन्टमा चाहिँ रोटेट गर्दाखेरि के हुन्छ हिजो हेरेको थियो होइन, अनि स्केलिङ गर्दाखेरि के हुन्छ भनेर हिजो हेरेको थियो है। सो आज चाहिँ के गरिरहेको छ भने होइन, हामीले चाहिँ लास्ट क्लाससम्म यति सबै पढ्दै भइसक्यो क्या, वाइजिकल टु एक्ससम्म पढ्दै भइसक्यो होइन। यो वाइजिकल टु माइनस एक्स, वाइजिकल टु एक्समा कम्पोजिट ट्रान्सफर्मेसनहरू के हुन्छ भन्ने कुरा चाहिँ मैले पढाएर भइसकेको छ। सो तिमीलाई जाँचमा पनि सोधेको थिएँ होइन। अझ आज चाहिँ यो के कुरा पढ्न लाग्यो भने यो पढेपछि चाहिँ टुडी सकिन्छ क्या हाम्रो होइन। सो अनि यससँग रिलेटेड न्युमेरिकलहरू म गराइ नै हाल्छु है। अब यो के अरे के भयो, अस्ति मैले यसलाई स्किप गरेको थिएँ होइन, रिफ्लेक्सन थ्रु एन आर्बिटरी लाइन होइन। हामीले चाहिँ सिम्पल एक्स एक्सिसमा रिफ्लेक्ट गर्ने, वाइ एक्सिसमा रिफ्लेक्ट गर्ने होइन, वाइ इजिकल टु एक्समा रिफ्लेक्ट गर्ने, ओरिजिनमा रिफ्लेक्ट गर्ने, वाइ इजिकल टु माइनस एक्समा रिफ्लेक्ट गर्ने कुरा हेर्थ्यौँ। सो अब चाहिँ कुनै पनि लाइन दियो भने होइन, वाइ इजिकल टु एमएक्स प्लस सी भनेको लिनियर इक्वेसन होइन, स्ट्रेट लाइनको इक्वेसन होइन। वाइ इजिकल टु एमएक्स प्लस सीमा भनेको स्ट्रेट लाइनको इक्वेसन हो, जहाँ एम भनेको चाहिँ स्लोप हो अनि सी भनेको चाहिँ वाइ इन्टरसेप्ट हो होइन। वाइतिर गतिले चाहिँ यो भएको छ भनेको कुरा चाहिँ यो सीले दिन्छ होइन। सो यहाँ चाहिँ के गर्नुपर्छ भने कुनै पनि अब चाहिँ रिफ्लेक्सन गर्नु पर्यो होइन, कुनै पनि अब्जेक्टलाई भनौँ अरू केलाई भनौँ, अहिलेसम्म त हामीले के गराएको छ, कुनै एउटा पोइन्ट लिएर फिक्स पोइन्ट लिएर चाहिँ यसलाई यसरी रोटेट गराएको छ अरू स्केलिङ गराएको छ अरू ट्रान्सलेट गराएको छ। अब यहाँ चाहिँ के गरेको छ भने एउटा लाइनै दिएको छ, यो लाइनको थ्रुबाट चाहिँ के गर्नु पर्यो, यो लाइनको इक्वेसनमा चाहिँ के गर्नु पर्यो, कुनै पनि अब्जेक्टलाई के गर्नु पर्यो, मुभ गर्नुपर्ने होला होइन। भनेको मतलब मैले तिमीलाई सिम्पली यहाँबाट सपोज होइन के ल सपोज होइन मेरो एउटा यस्तो अब्जेक्ट दिएको छ क्या, यस्तो एउटा अब्जेक्ट कुनै ल सपोज एउटा अब्जेक्ट यहाँ छ होला कुनै अब्जेक्ट, ठिक छ। अब यसलाई हामीले के गरेको छ भने यहाँ अस्तिसम्म के गरेको थियो, एउटा कुनै एउटा पोइन्ट हिजो छ, हिजो अस्ति नै हो ओके। यहाँ कुनै पोइन्ट छ भने यसलाई हामीले के गर्थ्यो, पहिला यहाँ ओरिजिनमा ट्रान्सलेट गर्थ्यो अनि बल्ल काम गर्थ्यो नि होइन, ठिक छ। अब यहाँ पनि के दिएछ भने अब चाहिँ यहाँ तिमीलाई यस्तो पोइन्ट नदिएर तिमीलाई के दिएछ, लाइन दिएछ। लाइन भनेको अहिले स्ट्रेट लाइन होइन, वाइ इजिकल टु एमएक्स प्लस सी। सो स्ट्रेट लाइनको इक्वेसन भनेको ओरिजिनबाट यहाँबाट पास हुन्छ होला होइन, सरी यहाँबाट होइन, अलिकति अलिकति यो यहाँबाट पास हुन्छ जब यो सी जिरो हुन्छ होइन। सी जिरो भएको बेला ठ्याक्कै ओरिजिनबाट पास हुन्छ, होइन भने यो के हुन्छ, अलिकति अलिकति माथिबाट यो भनेको यति पोर्सन चाहिँ सी हुन्छ। सी भनेको वाइ इन्टरसेप हो क्या होइन, यो त बुझ्छौ तिमीले म्याथमा पढेको कुरा हो यो त होइन। सो वाइ भनेको एमएक्स प्लस सी होइन। अब यस्तो अब्जेक्टलाई यो लाइनको थ्रुबाट चाहिँ रोटेट गर्नुपर्ने होला अरू केही गर्नुपर्ने होला चाहिँ सरी रिफ्लेक्सन गर्नु पर्यो भने चाहिँ के गर्ने होइन, जेनरली हामीले रिफ्लेक्सन पढ्दा छ। यो अब्जेक्टलाई यो लाइनको थ्रुबाट रिफ्लेक्सन गर्नु पर्यो भने के गर्नुपर्छ होइन, रिफ्लेक्सन अहिलेसम्म त हामीले एक्स एक्सिसमा रिफ्लेक्सन गरेको थियो, वाइ इजिकल टु एक्समा, एक्स एक्सिसमा, वाइ एक्सिसमा, वाइ इजिकल टु एक्स, वाइ इजिकल टु माइनस एक्स होइन। यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्सन गर्नु पर्यो भने के गर्नु पर्थ्यो, यसलाई पहिला यसलाई ओरिजिनमा ल्याउनु पर्थ्यो होला कुनै पनि पोइन्टमा छ भने, अनि के गर्थ्यो, अनि त्यो बेला चाहिँ वाइको भ्यालु नेगेटिभ होइन, 1 0 0 -1 0 0 0 1। सो यो मेरो के हुन्थ्यो, एक्स एक्सिसको मेट्रिक्स हुन्थ्यो, होमोजेनियस कोअर्डिनेटवाला मेट्रिक्स हुन्थ्यो। यदि मैले वाइ एक्सिसमा गर्नु परेको भए एक्स एक्सिस नेगेटिभ हुन्थ्यो होइन, अनि वाइ इजिकल एक्समा गर्नु परेको भए यो के अरे यो चाहिँ यो वान यता आउँथ्यो होला होइन, ठिक छ। यो वान यता आउँथ्यो होला, यो वान यता आउँथ्यो होला, यो जिरो हुन्थ्यो त्यो बेला होइन, ठ्याक्कै एक्स इजिकल टु वाइ भयो भने यस्तो हुन्छ हो। सो यो कुराहरू चाहिँ थियो। अब हामीले चाहिँ के गर्न लागेको छ भने यहाँ चाहिँ वाइ इजिकल टु एमएक्स प्लस सी भन्ने लाइन दिएको छ, लाइनको इक्वेसन दिएको छ होइन। यो एउटा गरौँ, त्यसपछि यससँग रिलेटेड म एउटा न्युमेरिकल पनि गराउँछु होइन। यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन त्यो पढ्न लागिरहेको छ है। अब यसमा गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ म स्लाइडबाटै देखाइदिन्छु तिमीलाई होइन, त्यहाँ थ्योरी कुराहरू छ ल। When reflection is to be performed about a line that neither passes through the, अब त हामीले के गर्न लाग्छ भने कुनै पनि पोइन्टबाट पनि पास भएको छैन, कुनै पनि ओरिजिनबाट पनि पास भएको छैन। अब त अलिकति एडभान्स भयो क्या यो होइन, सबभन्दा गाह्रो भनेको चाहिँ यही हुन्छ क्या, यो टुडी पोर्सनमा चाहिँ अलिकति सबभन्दा गाह्रो न्युमेरिकल भनेको यस्तै दियो भने होइन, लाइन दियो भने चाहिँ अलिकति गाह्रो हुन्छ। सो यो चाहिँ अलिकति एडभान्स भयो होइन। यहाँ चाहिँ के गरिरहेछ भने पास चाहिँ ओरिजिनबाट पनि भएको छैन होइन, अनि कुनै पोइन्टबाट पनि भएको छैन, कुनै फिक्स पोइन्टबाट पनि भएको छैन। केबाट भएको छ भन्दाखेरि चाहिँ एउटा एउटा लाइनबाट भएको छ होइन, एउटा लाइनबाट भएको छ होइन। अहिलेसम्म हामीले पढ्यो, फेरि यो पनि भएको छैन, प्यारल थ्रु कुनै कोअर्डिनेट एक्सेससँग पनि प्यारल भएको छैन।
एक्स एक्सिससँग पनि प्यारल भएको छैन, वाइ एक्सिससँग पनि प्यारल भएको छैन हैन, नत्र त वाइ एक्सिस एक्स एक्सिस भइहाल्थ्यो। सो यहाँ डिफरेन्ट के छ भने हामीले चाहिँ एउटा गिभन इक्वेसन अफ लाइनबाट पास भएको छ भन्ने कुरा देखाउनु पर्यो हैन, कुनै पनि अब्जेक्ट। ठिक छ। अब त्यसको लागि के स्टेप गर्नुपर्छ भने 5वटा स्टेप छ। यो सधैँ यही नै हुन्छ है, अप्लाई यही नै हुन्छ। यसमा अलिकति त्यो भित्र गएर केही चेन्ज होला, तर स्टेप चाहिँ यो 5वटा हुन्छ। ठिक छ। अब के गर्ने भने पहिला थ्योरी बुझौँ, अनि पिक्चरबाट म देखाइदिन्छु हैन। यहाँ पिक्चरहरू पनि छ हैन। सो पहिला के गर्ने भन्छ, ट्रान्सलेट गर्नु पर्यो। पहिला त ओरिजिनमा ल्याउनु पर्यो नि त, जे कुरा पनि हामीसँग त सबै फर्मुला भनेको त ओरिजिनकै छ। सो यो लाइनको इक्वेसनमा यो अब्जेक्ट जुन हुन्छ त्यसलाई चाहिँ कहाँ ल्याउनु पर्यो, ओरिजिनमा ल्याउनु पर्यो। सो द्याट के गर्नु पर्यो, ट्रान्सलेट गर्नु पर्यो। ठिक छ। सपोज मेरो ओरिजिनल इमेज यो हो हैन, ओरिजिनल इमेज यो। ठिक छ। ओरिजिनल इमेजको यो लाइन कहाँबाट पास भएको छ, y इजिकल mx प्लस c बाई मेकिङ सम एङ्गल थीटा छ अरे हैन। अब यो लाइनलाई के गर्नु पर्यो, ओरिजिनमा ल्याउनु पर्यो। यो अब्जेक्टलाई ओरिजिनमा ल्याइरहेको थियो अरू बेला चाहिँ त्यो फिक्स पोइन्ट गरेर, अब चाहिँ यो लाइनलाई कहाँ ल्याउनु पर्यो, ओरिजिनमा ल्याउनु पर्यो रे हैन। यो लाइनलाई क्या ल्याउनु पर्यो, हामीले ओरिजिनमा ल्याउनु पर्यो रे, यहाँ ओरिजिनमा। ठिक छ। यो ओरिजिनमा ल्याउनु पर्यो। ठिक छ। यो ओरिजिनमा कसरी आउँछ, जब यो सी चाहिँ के हुन्छ, घट्ने होला, सी घटाउने होला हैन। सी घटायो भने ठ्याक्कै यो आउँछ नि यहाँ हैन, यो y इजिकल mx प्लस सीमा यति सी, यो पोर्सन सी हो, यति घटायो भने ठ्याक्कै ओरिजिनमा आउँछ। त्यही भएर फर्स्ट स्टेपमा के गर्नु रहेछ, ट्रान्सलेट द लाइन इन्टु के अरे ओरिजिन हैन। ट्रान्सलेट गर्नु पर्यो, ओरिजिनतिर ट्रान्सलेट गर्नु पर्यो, फर्स्ट स्टेप। ठिक छ। यो त्यसपछि कहाँ आयो, ओरिजिनमा आएर यहाँ आयो हो। ठिक छ। अब के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ अब चाहिँ त्यसलाई जुन चाहिँ एङ्गल थीटा अहिले बनाएको छ त्यसले के गर्नु पर्यो, यसलाई रोटेट गर्नु पर्यो, रोटेसन गर्नु पर्यो हैन। कुन चाहिँ रोटेसन भन्ने कुरा अहिले भनौँ न हैन, त्यो एन्टी क्लकवाइज पनि गर्न सकिन्छ, क्लकवाइज पनि गर्न सकिन्छ, तर त्यसको एङ्गल चाहिँ के हुनसक्छ, फरक हुनसक्छ हैन। त्यो एङ्गल चाहिँ अब कुन चाहिँ हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै अहिले भनौँ न हैन। सो यहाँ चाहिँ के गर्नु पर्यो, रोटेसन गर्नु पर्यो हैन। अहिले चाहिँ यहाँ चाहिँ के गरेछ, क्लकवाइज रोटेसन गरेछ। तिमीले यसलाई एन्टी क्लकवाइज रोटेसन पनि गर्न सक्छौ, अरू क्लकवाइज रोटेसन पनि गर्न सक्छौ, तर भ्यालु चाहिँ फरक हुनसक्छ हैन। ठिक छ। अब के गर्यो भने यहाँ फर्स्टमा ट्रान्सलेट गरेर ओरिजिनमा ल्यायो है, सेकेन्डमा के गर्यो, यसलाई सम थीटा एङ्गलले के गर्यो, यसलाई रोटेसन गर्यो। ठिक छ। यहाँसम्म त बुझ्छौ। ओके। मैले मेरो एम भनेको यसलाई यो लाइनसँग रिफ्लेक्सन गराउने हो क्या हैन, यो लाइनसँग रिफ्लेक्सन गराउने हो। त्यसको लागि फर्स्टमा मैले के गर्दैछु भन्दाखेरि यसलाई ओरिजिनमा ल्याएँ भनेको मतलब मैले यो सी भन्नेलाई माइनस गरेँ भने मेरो ओरिजिनमा आउँछ हैन। त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के गरेँ, सम रोटेसन पर्फर्म गरेँ बाई एङ्गल थीटा हैन। एङ्गल थीटाले मैले के गरेँ, यहाँ रोटेसन पर्फर्म गरेँ। ठिक छ। ओके। सो अब त्यसपछि के गरेँ भन्दा चाहिँ यहाँ चाहिँ यो के चाहिँ, त्यसपछि यसलाई के गरेँ, रिफ्लेक्सन गरेँ। ठ्याक्कै यसको रिफ्लेक्सन यो हो नि त, यता आएको छ हैन, रिफ्लेक्सन यता गरेँ। कुन एक्सिसमा रिफ्लेक्सन हो, यो एक्स एक्सिसमा रिफ्लेक्सन हो हैन। कुनै पनि इमेज यहाँ छ भने यहाँ पुग्नुलाई एक्स एक्सिस भन्छ, यहाँ छ भने यता पुग्नुलाई वाइ एक्सिस भनेर मैले अस्ति चाहिँ त्यो पढाएको बेला भनेको थिएँ होला हैन। सो यो एक्स एक्सिसमा के भइरहेछ, रिफ्लेक्सन भइरहेछ। ठिक छ। यहाँसम्म बुझिन्छ नि कि बुझिरहेको छैनौ, यो गर्ने तरिका है सबैमा। तिमीलाई जस्तो सुकै लाइन अफ इक्वेसन दिए पनि तिमीले यही 5वटा स्टेप चाहिँ फलो गर्छौ। फर्स्टमा ट्रान्सलेट गर्छौ, ओरिजिनमा ल्याउँछौ, त्यसपछि त्यसलाई कहाँ लान्छौ, त्यसलाई रोटेसन गर्छौ बाई थीटा एङ्गलले, अनि त्यसपछि के गर्छौ, रिफ्लेक्सन गर्छौ अबाउट एक्स एक्सिस हैन। वाइ एक्सिस गर्न पनि मिल्छ, नमिल्ने होइन हैन, तर त्यसको लागि फेरि अर्कै प्रोसिजर अप्नाउनु पर्छ। हामीसँग चाहिँ अब अहिले चाहिँ यो बुकमा भएकै कुराहरू चाहिँ फलो गरिरहेको छ हैन। सो फर्स्टमा ओरिजिनमा ल्यायो लाइनलाई, अब्जेक्टलाई भन्दा पनि लाइनलाई ल्याएको छ। सो लाइनलाई ल्याउँदाखेरि अलिकति यो तल झरेको छ हैन। अनि त्यसपछि यसलाई के गर्यो, रोटेसन गर्यो बाई एङ्गल थीटा, थीटा कति हो हैन। सो त्यसपछि के गर्यो, रिफ्लेक्सन गर्यो हो। ल मैले के गर्यो भने ठ्याक्क लाएर मैले यसको, मलाई कम्पोजिट मेट्रिक्स निकाल्न सक्यो भने जस्तो सुकै एन्सर पनि गर्न सकिन्छ क्या। सो फर्स्टमा मेरो के गर्यो, ट्रान्सलेसन गर्यो हैन। कतिले ट्रान्सलेट गर्यो भन्दाखेरि चाहिँ मैले 0 माइनस सीले ट्रान्सलेट गर्यो हैन। किनकि यो सी नै घटायो भने त क्या हुन्छ, ठ्याक्कै ओरिजिनमा आउँछ नि त्यो लाइन। जसरी अस्ति चाहिँ 2,4 भन्ने पोइन्ट थियो भने हामीले के गर्थ्यो, ट्रान्सलेसन गर्दाखेरि -2 -4 गर्थ्यो हैन। अब यहाँ त एक्सतिर त सधैँ के हुन्छ, यो एक्सतिर त सधैँ यो 0बाटै गएको छ, खालि वाइतिर मात्र बढी भयो हैन। सो वाइ इन्टरसेप्ट के गर्छ, हामीले घटाउँछ। सो ट्रान्सलेसन गर्दाखेरि 0 माइनस सीमा ट्रान्सलेसन गर्यो। ओके। त्यसपछि के गरेछ, रोटेसन गरेछ थीटा एङ्गलमा। ठिक छ। कुन अहिले चाहिँ यो यता यो के अरे क्लकवाइज गरेको छ। सो यो अहिले के गरेछ, क्लकवाइज गरेको छ, क्लक वाइज, CLOCK, ओके, क्लकवाइज गरेछ।
ओके त्यसपछि के गर्यो रिफ्लेक्सन गराछ रिफ्लेक्सन अबाउट कुन एक्सिस एक्स एक्सिसमा रिफ्लेक्सन गराछ हैन ठीक छ अब त सकिहाल्यो अब के गर्छौ भन्दाखेरि अब यो ठ्याक्कै रोटेसनको के गर्ने हो अब त रिफ्लेक्सन यहाँ पुगिसक्यो तिमी हैन यहाँ पुगिसक्यो अब त के गर्ने हो ठ्याक्कै एकताल इन्भर्स रोटेसन गर्ने हो भनेको मतलब आर थीटा क्लकवाइज गरेर चाहिँ अब चाहिँ आर थीटा काउन्टर क्लकवाइज गर्छौ त्यसपछि के गर्छौ इन्भर्स ट्रान्सलेसन गर्छौ भनेको मतलब अब चाहिँ जुन चाहिँ सी त्यो घटाएको थियो त्यो चाहिँ के गर्छौ जोड्छौ यो गर्छौ यति पाँचवटा स्टेप गर्छौ क्या हैन ओके यहाँ हेऱ्यो भने यो चाहिँ के गरे हो अब हामीले इन्भर्स रोटेसन गरे हो यो चाहिँ अनि यो चाहिँ के गरे हो इन्भर्स ट्रान्सलेसन गरे हो सो मेरो यहाँ भएको अब्जेक्ट चाहिँ कहाँ आउँदो रहेछ वाइ इजिकल टु एमएक्स प्लस सी गर्दाखेरि यहाँ आउँदो रहेछ क्या फाइनली मेरो फाइनली यहाँ भएको इमेज चाहिँ यहाँ आउँदो रहेछ हैन ठिक छ सो फर्स्टमा ट्रान्सलेट गर्यो त्यसलाई यो लाइनलाई चाहिँ कहाँ लग्यो हामीले ओरिजिनमा लग्यो सेकेन्डमा के गर्यो भन्दाखेरि त्यो अब्जेक्टलाई के गर्यो रोटेसन गर्यो बाई एङ्गल सम थीटा होला हैन थीटा होला such that rotate the object about the origin so that the line this coincide with one of the coordinate axis as shown in figure C यो रोटेसन गर्नुको कारण चाहिँ के हो भन्ने चाहिँ कुनै पनि एउटा एक्सिससँग चाहिँ के भइरहेछ कोइन्साइड भइरहेको छ क्या यहाँ चाहिँ हैन यो भयो फर्स्टमा तिमीले यसलाई ओरिजिनमा ल्याए त्यसपछि यसलाई रोटेसन गर्दाखेरि के भइरहेछ भने यो कुनै पनि एक्सिससँग कोइन्साइड भइरहेको छ थर्डमा के गर्यो रिफ्लेक्ट गर्यो हैन अब एक्स एक्सिस र वाइ एक्सिस जुनमा रिफ्लेक्ट गरे पनि हुन्छ तर वी प्रिफर एक्स एक्सिस हैन सो एक्स एक्सिसमा रिफ्लेक्सन गरेपछि कहाँ पुग्यो यो यहाँ भएको इमेज चाहिँ कहाँ पुग्यो ठ्याक्कै त्यसको मिरर इमेज जस्तो तल पुग्यो हैन मिरर इमेज भन्दा पनि ठ्याक्कै त्यसको रेप्लिका भएर तल पुग्यो हैन अनि फाइनली फेरि के गर्यो हामीले जे कुरा यहाँ सेकेन्डमा गरेको थियो त्यसैको ठ्याक्कै उल्टो गरेछ यहाँ हैन इन्भर्स रोटेसन गराछ हैन यो फोर्थमा सो इन्भर्स रोटेसन गर्दाखेरि तिम्रो इमेज कहाँ पुग्यो यसलाई अब यो पिक्चरलाई के गरे हो यो पिक्चरलाई यसरी घुमाइदियो क्या यसलाई यो पिक्चरलाई अलिकति घुमाइदियो ठिक छ यो घुमाइदियो हैन ल अनि त्यसपछि यो घुमाएपछि यो पिक्चरलाई घुमाएपछि फाइनल तिम्रो के आउने भयो अब फेरि के गर्नु भयो इन्भर्स ट्रान्सलेसन भनेको जहाँ हामीले त ओरिजिनमा ल्याएर गराएको छ नि त ओरिजिनमा ल्याएर गरेको भए त वाइ इजिकल टु एमएक्सको लागि मात्र हो हैन सो यो मिल्दैन त्यही भएर फेरि के गर्नु पर्यो सी जोड्नु पर्यो सी जोडेपछि के हुन्छ अलिकति माथि जान्छ यसरी हैन यसरी ठिक छ यो कुराहरू भन्नुभयो क्या भनेपछि के गर्यो भन्दाखेरि पहिला यसलाई यहाँबाट यो लाइनलाई यहाँबाट यहाँ ट्रान्सलेट गर्यो त्यसपछि यो अब्जेक्ट पनि अलिकति तल सर्यो त्यसपछि यसलाई रोटेसन गर्यो अनि यसलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो अनि फेरि यसलाई के गर्यो एन्टी रोटेसन गर्यो अनि फेरि यसलाई एन्टी के अरे ट्रान्सलेट गर्यो यति गर्यो ठिक छ बुझिन्छ त्यो कुराहरू बुझ्छ हजुर बुझिन्छ ओके सो मैले अब पाँचवटा भनेको कुराहरू यही छ है मलाई मेन भनेको यही चाहिने हो क्या मलाई सबभन्दा यो न्युमेरिकल सल्भ गर्नलाई चाहिने भनेको यही कम्पोजिट म्याट्रिक्स निकाल्न आयो भन्दा न्युमेरिकल यतिकै सल्भ भइहाल्यो होइन ठिक छ नि सो अब हेर मैले के गरेको भन्दाखेरि मलाई होमोजेनियस कोअर्डिनेट पनि थाहा हुनु पऱ्यो क्या फेरि होइन अब ट्रान्सलेसन गर्नु पऱ्यो ट्रान्सलेसनको लागि होमोजेनियस कोअर्डिनेट के हुन्छ भन्दाखेरि 10 tx होइन माइनस tx 01 माइनस ty र 001 हुन्छ होइन यो हुन्छ हो अब मैले के गर्न लागेको छु भने यो लाइन छ मेरो y इक्वल टु mx प्लस c भन्ने लाइन छ त्यसमा त यो y भन्ने त छैन 0 छ सो यो कति हुन्छ यो 0 हुन्छ मैले चाहिँ सरी उल्टो भने मैले ठ्याक्कै x त कति हुन्छ त्यो बेला यहाँ कताको इरेजर ओके सो सर तपाईको साउन्ड लास्टै सानो आछ अहिले पनि अहिले पनि सानो आछ हजुर सर इयरफोन मिलाउँ ल ठिक छ ठीक छ सर ओके मैले भनेको चाहिँ के हो भने यो चाहिँ कति हुनु पर्यो यो चाहिँ 0 यो चाहिँ कति हुनु पर्यो माइनस सी हुनु पर्यो यो चाहिँ हैन र यो चाहिँ 0 यो चाहिँ माइनस सी हुनु पर्यो ठिक छ नि y इन्टरसेप्ट कति भयो तिम्रो माइनस सी भयो क्या यो केसमा हैन ओके अनि अब त्यसपछि के गर्यो क्लकवाइज रोटेसन गरेछ
क्लकवाइज रोटेसनको त थाहा छ नि त, क्लकवाइज भनेपछि त यहाँ तल माइनस आउँछ, एन्टी क्लक भएको यहाँ माइनस आउँथ्यो होइन। सो क्लकवाइज रोटेसन गर्यो, यो त्यसको होमोजिनियस कोअर्डिनेटको म्याट्रिक्स भयो। त्यसपछि फेरि के गर्यो, ट्रान्सलेस के अरे रिफ्लेक्सन गर्यो, कुन एक्सिसमा, एक्स एक्सिसमा। एक्स एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि यो के हुन्छ, -1 आउँछ वाइको पार्ट होइन, यो त बुझ्छ। सो त्यसपछि फेरि के गर्यो, एन्टी क्लकवाइज रोटेसन गर्यो, त्यसपछि के गर्यो, एन्टी ट्रान्सलेसन गरेर चाहिँ यो 5वटा फिगर चाहिँ के को हुँदो रहेछ, कुनै पनि y = mx + c, y = mx + c भन्ने कोअर्डिनेट लाइनबाट पास भएछ भने त्यसलाई चाहिँ हामीले यो 5वटा स्टेप गरेपछि चाहिँ रिफ्लेक्ट गर्न सकिँदो रहेछ भनेर बुझिन्छ क्या। ठिक छ, यो कुराहरू भनेको मैले है त। ओके, यो बुझिन्छ। त्यसो भए यस्तो रिलेटेड एउटा न्युमेरिकल गऱ्यो भने बुझिन्छ, झन् मजाले बुझिन्छ होला होइन है। ठिक छ। सर त्यो लास्टको के गरेको कुन सी राखेको यो सी भनेको फेरि यहाँ जे ट्रान्सलेट गर्थ्यो हाम्रो यस्तो हो क्या, यो लाइनलाई यहाँ ल्याउनलाई सी घटाउनु पर्छ क्या होइन। सी घटायो भने ठ्याक्कै यो ओरिजिनमा आउँछ नि यो लाइन होइन र। सी यो सीले गर्दा त यति यो सी हो क्या, यो सीले गर्दा यो अलिकति माथि भएको यो लाइन होइन। यो सुरुमा सी घटाउनु पऱ्यो भने चाहिँ यसलाई ओरिजिनमा ल्याउनु पऱ्यो होइन। अनि फेरि सी जोड्नु पऱ्यो सो द्याट फेरि आफ्नै ठाउँमा जाओस् क्या यो होइन। त्यही गरेर लास्टमा एन्टी ट्रान्सलेसन गरेको, सी जोडेको कि फेरि यहाँ घटायो भने यहाँ जोडेको है। ठिक छ, हामीले गर्थ्यो नि त हिजोको अस्तिको गरेको पोइन्टमा के गर्थ्यो, पहिला -2 र -4 घटाउँथ्यो अनि फेरि एन्टी ट्रान्सलेसन गर्दा 2 र 4 जोड्थ्यो नि होइन। त्यही गरे हो कि यहाँ। ओके ल, ठिक छ, यो बुझिन्छ भने यससँग रिलेटेड एउटा न्युमेरिकल जस्तो गरौँ होइन। ओके, यो छैन ल। ओके ल, यो न्युमेरिकल टी भयो त ल। च्याट किया ल, यो न्युमेरिकल टी भयो त। न्युमेरिकल टी भयो, यो अरू केही पनि गर्नु पर्दैन। एउटा न्युमेरिकल बुझेपछि यो सबै बुझिन्छ, यस्तो मजाले, यस्तो त्यस्तो गाह्रो कुरा केही छैन होइन यहाँ ल। भयो, टिप्यो टिप्यो सर। ओके, सबैले टिप्यो ल। यो न्युमेरिकल हेर है, राम्रोसँग बुझ है। एउटा न्युमेरिकल यस्तो खाले बुझेपछि यस्तो खाले न्युमेरिकलहरू अलिकति हामीलाई चाहिँ सजिलो पनि बन्न जान्छ होइन। ओके, यहाँ के भनेको छ भने फर द ट्रायङ्गल दिस 4 6 3 4 5 4 लाई के गर भनेको छ भने फाइन्ड द मिरर रिफ्लेक्सन अबाउट एन आर्बिटरी लाइन दिस भनेको छ है त। ओके, सो मैले तिमीलाई यताबाट गराएँ त्यसलाई व्हाइट बोर्डबाट। पहिला क्वेसनले भन्न खोजेको कुरा बुझ होइन। सो तिमीसँग ट्रायङ्गल एबिसी छ होइन, ट्रायङ्गल एबिसी छ होला ल, एबिसी। अब यो कोअर्डिनेट ठ्याक्कै नमिलाइकन मैले जतापाइ त्यतै बनाइदिएँ होइन। अहिले के छ भन्दाखेरि चाहिँ 4 6 3 4 र 5 4, यो चाहिँ 3 4 रहेछ, यो 5 4 रहेछ होइन। यो चाहिँ कति छ, यो चाहिँ 5 6 हो, 4 6 ओके 4 6 छ ल। ठिक छ, यो यस्तो कुनै एउटा ट्रायङ्गल छ, हामीले के गर्नु पर्यो भने यसको मिरर रिफ्लेक्सन निकाल्नु पर्यो। कुन लाइनमा, y = 2x + 1 भन्ने लाइनमा गराएको छ। ठिक छ, अब यसको हेर्ने बित्तिकैलाई मैले कम्पेयर गर्न थालेँ भने y = mx + c सँग कम्पेयर गर्न थालेँ भने होइन, मैले c भनेको कति भेट्छु भन्दाखेरि c भनेको 1 भेट्छु होइन। m भनेको के भेट्छु, 2 भेट्छु। m भनेको कति भेट्छु, 2 भेट्छु होइन। ठिक छ नि।
ओके सो अब मैले यम भनेको मलाई के थाहा छ भने यम भनेको स्लोप हो सो जसको भ्यालु हुन्छ tan थीटा हैन यो त बुझिन्छ ठीक छ नि यो यम भनेको स्लोप हो स्लोप भनेको tan थीटा हो हैन सो यो गर्दाखेरि थीटा भनेको के आउँछ tan इन्भर्स 2 आउँछ हैन tan इन्भर्स 2 आउँछ थीटा भनेको हैन ठीक छ अब मैले यसलाई क्याल्कुलेटर गर्नु पर्यो भने tan थीटा भनेको कति हुन्छ tan इन्भर्स 2 भनेको कति हुन्छ 63.43 63.43 ओके ल तिमीलाई क्याल्कुलेटर निकाल्न सकिने हाल्छ यो कुराहरु हैन ल के tan इन्भर्स 2 निकाल्न के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिग्रीमा राख है मेरो केमा छ अहिले डिग्रीमा छ ल ओके tan इन्भर्स tan इन्भर्स 2 ल 63.43 हैन 63.43 मेरो के आयो डिग्री आयो थीटा एंगल भनेर ओके ल ओके अब मलाई के थाहा छ भने कुनै पनि ट्रायंगल छ भने त्यसलाई मैले यस्तो लाइनमा इक्वेसन यस्तो लाइन अफ इक्वेसनमा मैले के रिफ्लेक्ट गर्दैछु भने पाँचवटा स्टेप फलो गर्नु पर्दो रहेछ भन्ने बुझिसके भर्खर देखेँ नि हैन सो मैले त्यो स्टेपहरु के रहेछ भने यसो लेख्न थाले भने पहिला के गर्नु रहेछ मैले ट्रान्सलेसन गर्ने रहेछ ट्रान्सलेसन गर्ने रहेछ मैले हैन पहिला ट्रान्सलेसन एलटीआई ओके ट्रान्सलेसन गर्नुपर्ने रहेछ कोलाई कुनै पनि त्यो गिवन इक्वेसनलाई y = mx + c लाई के गर्नु पर्यो ट्रान्सलेसन गरेर कहाँ ल्याउनु पर्यो ओरिजिनमा ल्याउनु पर्यो फर्स्ट स्टेप ठीक छ ओके यसको नाम दिए मैले t0 - c हैन यही गर्नुपर्छ नि त हैन ठीक छ यस्तो स्टेपहरु लेख है यो क्वेशन त एकदम थोरै हुन्छ आन्सर सल्भ गरेर त एकैचोटी भ्यापै आउँछ सो यसकोलाई अलिकति यो पेरिफेरलहरु बनाउनु पर्छ हैन अलिकति के थ्योरीहरु इमेजेसहरु बनाउनु पर्छ के हैन त्यसपछि यसलाई के गर्ने भने नि रोटेट गर्नु पर्यो हैन रोटेसन गर्नु पर्यो रोटेसन क्लकवाइज हैन रोटेसन क्लकवाइज गरे मैले ल क्लकवाइज गर्यो भने के हुन्छ बाइएंगल थीटा हैन अब एंगल थीटा भन्नु पर्यो ठीक छ ओके सो यो भनेको के गरे हो रोटेसन थीटाले कुन चाहिँ डाइरेक्सनमा क्लकवाइज डाइरेक्सनमा के गरे हो मैले यसलाई रोटेसन परफर्म गरे हो ठीक छ अब फाइनली के गर्ने फेरि रिफ्लेक्सन गर्नु पर्यो रिफ्लेक्सन REFLECTION रिफ्लेक्सन अबाउट कुन एक्सिसमा गर्छु म एक्स एक्सिसमा गर्छु रो रिफ्लेक्सन अबाउट एनी एक्सिस जुन एक्सिसमा गर्न पनि म आउँछ तर म चाहिँ एक्स एक्सिसमा रिफ्लेक्ट गर्छु यसलाई है त ओके त्यसपछि के गर्नु पर्यो अब जे माथि गरेछ त्यसको उल्टो गर्नु पर्यो भन्छ आईभी मा के गर्नु पर्यो इन्भर्स रोटेसन इन्भर्स यो भनेको रिफ्लेक्सन रिफ्लेक्सन अबाउट एक्स एक्सिस ल हैन त्यसपछि इन्भर्स रोटेसन हैन इन्भर्स रोटेसन गर्नु पर्यो अब इन्भर्स रोटेसन भनेको आर थीटाले नै हैन के गर्नु पर्यो तर काउन्टर आर थीटाले तर के गर्नु पर्यो काउन्टर क्लकवाइज हैन भनेको मतलब एन्टी क्लकवाइज लेखे पनि हुन्छ सीसी भनेको काउन्टर क्लकवाइज बुझिनै हाल्छ हैन नत्र यहाँ थीटा यो आर इन्भर्स हुनु पर्यो नि हैन आर इन्भर्स सो लास्टमा के गर्छौ फेरि ट्रान्सलेसन गर्छौ ट्रान्सलेसन इन्भर्स ट्रान्सलेसन भनौँ न इन्भर्स हो नि त यता हैन सो इन्भर्स ट्रान्सलेसन गर्नु यो कुराहरु लेख्नुपर्छ है यो के गरेको भनेर स्टेपहरु देखाउनु पर्छ हैन यतिकै त्यो त कम्प्लिट म्याट्रिक्स मात्र देखाएर हुँदैन नि फेरि इन्भर्स ट्रान्सलेसन गर्नु पर्यो त्यो भनेको टी इन्भर्स के हुनु पर्यो 0 माइनस सरी सी हुनु पर्यो यहाँ त हैन 0 सी हुनु पर्यो ओके सो यति पाँचवटा स्टेप गर्ने हो हामीले हैन यति पाँचवटा स्टेप गर्ने हो ओके ल अब यसको ट्रायंगल हामीलाई के हुन्छ अहिलेको सी को के अहिलेको सी कति छ तिम्रो सी त अहिले कति छ तिम्रो अहिले C1 छ हैन थीटा अहिले कति आइरहेको छ तिम्रो हेर्दाखेरि चाहिँ तिम्रो 63.43 भन्ने तिम्रो थीटा आइरहेको छ हैन अब थीटा पनि एन्टी क्लकवाइज लिने कि क्लकवाइज लिने भन्ने कुरा तिम्रो चोइसको कुरा अहिले त्यो म स्लाइडमा देखाउँछु हैन त्यसपछि रिफ्लेक्सन अब तिमीलाई यसको यो t0 - c को के लेख भने हैन अब चाहिँ तिमीहरुले यसको के लेख
पहिला म्याट्रिक्स लेखिदेऊ क्या हैन यसको म्याट्रिक्सहरु के हो भन्ने कुरा पहिला त्यो लेखिदेऊ हैन यो हाइड पनि हुँदैन के हो हाइड गर्न मिल्दैन यसलाई ओके ल ल यसको म्याट्रिक्स भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ भर्खर मैले तिमीलाई बनाएर देखाएको थिएँ हैन 1 0 0 0 1 माइनस सी अनि 0 0 1 हुन्छ यो t0 माइनस सी को म्याट्रिक्स भनेको हैन यो हुन्छ सबैको म्याट्रिक्स लेख्दियो क्या सुरुमै हैन अनि यहाँ चाहिँ अब यिनीहरुको भ्यालु हाल्ने मात्र हो हैन त्यसपछि मेरो मेरो यो थीटाको एंगल मैले क्लकवाइज गरिरहेको छु भने r थीटा क्लकवाइजको मेरो म्याट्रिक्स भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्लक लेख है यहाँ पुरा CLOCK क्लकवाइज cos थीटा माइनस सरी यहाँ sin थीटा आउँछ sin थीटा अनि यहाँ चाहिँ 0 0 1 यहाँ चाहिँ माइनस sin थीटा यहाँ चाहिँ cos थीटा यहाँ चाहिँ फेरि 0 0 1 आउँछ ल ओके सो यो भयो हैन अनि रिफ्लेक्सनको म्याट्रिक्स बनाउनु पर्यो भने रिफ्लेक्सन एक्स एक्सिसमा हैन यो r र रिफ्लेक्सन त एउटै देख्यो सो यसलाई REF भन्दै रिफ्लेक्सन एक्स एक्सिसमा को म्याट्रिक्स कस्तो हुन्छ हैन यो भनेको y को भ्यालु नेगेटिभ हुने भयो 1 0 0 रिफ्लेक्सन र रिफ्लेक्सनमा रोटेसनमा यताको भ्यालु सधैँ 0 0 1 हुन्छ ट्रान्सलेसनमा मात्र केही कुरा आउँछ यहाँ है त्यो तिमीलाई मैले त्यो बुझाइसकेको छु एडिटिभ नेचरको गरेर कारणले गर्दा हैन सो 0 0 1 भयो हैन रिफ्लेक्सन एक्स एक्सिसमा गर्दा अब त के गर्नु पर्यो यसको उल्टो गर्नु पर्यो r इन्भर्स थीटा गर्नु पर्यो क्लकवाइज सरी काउन्टर क्लकवाइज अब चाहिँ हैन यो गर्दाखेरि मेरो के हुन्छ cos थीटा माइनस sin थीटा अनि यो चाहिँ 0 यो के च्याटिङ लेखिरा यो चाहिँ माइनस sin थीटा भयो हैन यो चाहिँ cos थीटा भयो हैट तेरिका यहाँ माइनस आउँदैन नि यो त उता माथि आउँछ यो आउँदैन सो यो cos sin थीटा हुन्छ यो cos थीटा भयो यो 0 भयो हैन यो 0 भयो 0 0 1 भयो ल ओके चारवटा म्याट्रिक्स कम्प्लिट भयो अब लास्ट एउटा म्याट्रिक्स छ हो यही म्याट्रिक्स बनाउन आयो भने त सकिहाल्यो नि केही गाह्रै छैन क्या हैन अनि यो ट्रान्सलेसन गर्नु पर्यो कुनमा 0 र c मा ट्रान्सलेसन गर्नु पर्यो त्यो उसको म्याट्रिक्स भनेको हैन 1 अघि जे कुरा माइनस गरेको थियो अब त्यही कुरा के गर्छ यहाँ प्लस गरिदिन्छु ओके सो 0 0 0 0 1 ल सो दे आर माइ सर रिफ्लेक्सनमा -1 हुन्छ हैन यहाँ -1 सरी ओके यहाँ -1 थ्यांक यू यो y मा -1 हुन्छ ओके यदि y एक्सिस मा गरेको भए x मा -1 हुन्थ्यो यो y एक्सिस x एक्सिस मा गरेको भए -1 चाहिँ यहाँ y मा आउने भयो ओके ल यति पाँचवटा चाहिँ मेरो के हो म्याट्रिक्स हो यही कम्पोनेन्ट म्याट्रिक्स भनेको यही पाँचवटाको कम्बिनेसनले गर्दाखेरि बनेको छ है त ठीक छ नि बुझिन्छ नि यहाँसम्म त हैन ल यहाँसम्म सारा के अरे यहाँसम्म सार्यो सबैले ल एकैताल म स्लाइडमा के कुरा देखाउँछु तिमीलाई अब यो देखाउनु पर्दैन यो x को भ्यालु 0 1 2 3 हालेको देखाउनु पर्दैन हैन यहाँ बुझि नै हाल्छ यस्तो देखाउनु पर्दैन यो लाइन बनाउनलाई देखाएको मात्र हैन के ल पहिला के गर्नु पर्यो भन्दाखेरि सबैलाई c घटाउनु पर्ने रहेछ हैन भनेको मतलब 6 मा 1 घटा छ 4 मा 3 1 घटा छ 5 4 मा फेरि 1 घटा छ यो x तिर चाहिँ केही पनि चेन्ज भएको छैन किनकि 0 c हो नि त हैन c त्यही भएर सबैबाट घटाएको छ हैन ओके मलाई यो भन्दा पनि एंगलको कुरा गर्न लागेको के हैन ल अब एंगलमा ल अब हाम्रो एंगल कति आयो यति आयो भने 63.43 एंगल आयो हैन अब हामीले सुरुमा के गर्दैछौ भन्दाखेरि चाहिँ ल ओके यदि तिमीहरुले चाहिँ यो यहाँ दुईटा तरिकाले गर्न मिल्छ के त्यही भएर मैले यहाँ देखाउन खोजेको के हो भने तिमीहरुले
मैले अहिलेसम्म के आएर सुरुमा क्लकवाइज नै गराएको छु। सो 63.43 भनेको के आएर सिधै tan इन्भर्स 2 गर्दाखेरि 63.43 एङ्गल आइरहेछ। ओके, सो 63.43 नै थीटा लिएर गर्न पनि सक्छौ हैन। मेरो कुराहरू सुन है, यहाँ मेरो थीटा कति आएको थियो 63.43 आएको थियो नि हैन। सो मैले यो मेरो के हो सिधै गर्दाखेरि tan इन्भर्स 2 गर्दाखेरि जति आउँछ त्यो नै थीटा हो नि त हैन। सो यो के आयो सिधै क्लकवाइजमा आयो। यदि मैले यसको एन्टी क्लकवाइज गर्नु पर्यो भने मैले के गर्छु यसलाई थीटालाई के अरे 90 बाट घटाउने होला हैन, 90 बाट घटाउने होला हैन। सो 90 बाट घटाउँदाखेरि के आउँछ काउन्टर क्लकवाइज आउँछ हो। अब यो लिएर गर्न पनि मिल्छ, यो लिएर गर्न पनि मिल्छ हैन, 90 माइनस त्यो गरेर गर्न पनि मिल्छ। तर यहाँ चाहिँ तिमीहरू के गर भन्यो भने यो क्लकवाइज नै गर क्या, किनकि हामीले रोटेसन पहिला के नै गरेछ क्लकवाइज नै गरेछ। अब फेरि यहाँ यो तलको एङ्गल लिन लाग्यो भने तिमीहरूले फेरि यहाँ रोटेसन एन्टी क्लकवाइज गर्नुपर्छ क्या। सो यो तलको झम्लालाई छोडिदिउँ होइन, हामीले चाहिँ 63.43 एङ्गल नै लिएर गरौँ है त। अब तिमीहरूको यहाँ सीको भ्यालु 1 भयो अनि के अरे यो थीटा भनेको कति भयो 63.43 भयो है त। अब यो मेरो कम्पोजिट म्याट्रिक्स चाहिँ कस्तो बन्यो भनेर मैले यसो हेर्दाखेरि चाहिँ होइन, ल कम्पोजिट म्याट्रिक्स भनेको चाहिँ मैले इन्भर्स ट्रान्सलेसन गरे हो 0 माइनस 0 1 मा, त्यसपछि के गरे हो रोटेसनको इन्भर्स गरे हो थीटा कतिमा 63.43 मा हैन। त्यसपछि के गरे हो रिफ्लेक्सन हैन, यो उताबाट हुँदै आएको मैले यताबाट भने रिफ्लेक्सन के गरे हो एक्स एक्सिसमा हैन। अनि त्यसपछि हामीले के गरे हो रोटेसन गरेको थियो थीटा एङ्गलमा 63.43 मा हैन। त्यसपछि ट्रान्सलेसन गरेको 0 1 माइनस 1 मा। ल ओके ठिक छ, यो 5 वटा म्याट्रिक्स आयो। अब 5 वटा म्याट्रिक्स हाल्देऊ। यो भनेको 1 0 0 माइनस 0 1 1 0 0 0 1 एउटा यो भयो। रोटेसन भनेको अब यो cos 63.43 हैन माइनस साइन 63.43 डिग्री हो है, सबै यो सबै डिग्रीमा छ। यो के भयो होला फेरि ओके 60 यो डिग्री, यो पनि डिग्री, यो 0 यो चाहिँ साइन 63.43 यो चाहिँ cos 63.43 0 0 0 1। ल यो चाहिँ मेरो यो आर इन्भर्स भयो। रिफ्लेक्सन भनेको 1 माइनस 1 1 0 0 0 0 0 0 भयो हैन। त्यसपछि फेरि अघि जे गरेको थियो त्यसैकै थीटा भनेपछि अनि cos 63.43 हैन, यहाँ चाहिँ यहाँ माइनस आउने भयो माइनस साइन 63.43। त्यसपछि यो 0 0 1 यो भनेको साइन 63.43 माइनस साइन यहाँ हुन्छ नि सेकेन्डमा। ए हेत्तेरिका यसको यहाँ हुन्छ है, यहाँ हुन्छ। ल मैले फेरि यताको जे छ त्यही नै सारिदिइरहेको रहेछ 0 0 यो चाहिँ cos ओके cos 63.43। तिमीले यहाँ माइनस राखेर पनि गर्न पाउँथ्यो, तर यहाँ कति हुनु पर्थ्यो त्यो बेला त 27 पोइन्ट समथिङ हुनु पर्थ्यो क्या हैन, त्यो गर्नु पर्थ्यो। ठिक छ, त्यही भएर त्यस्तो कन्फ्युजन हुन्छ, त्यही भएर त्यसलाई चाहिँ स्किप नै गरिदिएँ मैले हैन। त्यो पनि गर्न त पाउँछ 63.43 ओके। यो मेरो भयो लास्टको भनेको 1 0 0 0 1 माइनस 1 0 0 1। ल सो यो 5 वटा चाहिँ मेरो के भयो कम्पोजिट म्याट्रिक्स भयो। अब कम्पोजिट म्याट्रिक्स आएपछि तिमीहरूले के गर्छौ पी ड्यास पत्ता लगाउने हो। पी ड्यास भनेको कम्पोजिट म्याट्रिक्स इन्टु पी। अब कम्पोजिट म्याट्रिक्स माथिबाट मल्टिप्लाई गर्यो भने आउँछ सबै हैन। ओके जति आउँछ। अब पी भनेको मेरो के थियो भन्दाखेरि एउटा 4 र 6 जस्तो लाग्थ्यो। के थियो एउटा 4 6 अनि 2 5 5 को कति थियो बी को भ्यालु कति थियो बी भनेको थियो कति हो 3 4 र 5 4 रहेछ। ल
यहाँ चाहिँ 3 4 अनि यहाँ चाहिँ 5 4 यो पोइन्टको सधैँ यो कति हुन्छ 1 1 1 हुन्छ ल अब यो दुईटा मल्टिप्लाई गरेर जति आउँछ त्यो चाहिँ के आउँछ हाम्रो एन्सर आउँछ है त बुझिन्छ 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 है ओके ल ठिक छ यस्तै क्वेसन्सहरू हामीलाई चाहिँ आउन सक्छ जहाँसम्म आयो भने चाहिँ होइन y = mx + c मा आउन सक्छ यसरी ओके सो अलिकति डिफिकल्ट क्वेसन भनेको चाहिँ यही हो होइन यस्तै खाले हो यसलाई अब म अरू क्वेसन्सहरू पनि हामीले दिन सकिहाल्छ यसमा होइन धेरै नै अब यो इक्वेसन अफ लाइन चेन्ज गरिदिने मात्र हो क्या जस्तोसुकै इक्वेसन अफ लाइन दिए पनि त्यसमा हल्का चेन्ज गरेपछि होइन आइ नै हाल्छ ठिक छ अब यसको कन्भेन्सन चाहिँ होइन कताबाट फलो गर्छौ भन्ने कुरा हो क्या अब तिमीले यताबाट मल्टिप्लाई गरेर जान्छौ यताबाट मल्टिप्लाई गरेर जान्छौ भन्ने कुरा हो होइन ओके ल बुझिन्छ यो कुराहरू बुझिन्छ बुझिन्छ सर ओके ल ठिक छ यति बुझ्यो भने सकिहाल्यो नि ल अब कहिले कहिले के पनि दिन सक्छ भने होइन तिमीहरूलाई यो अलिकति झुकाउनलाई होइन के पनि दिन सक्छ भने यो लाइन नदिने होइन यो के अरे के भन्छ यो लाइन नदिने यस्तो इक्वेसन अफ लाइन नदिने तर दुईटा पोइन्ट दिने क्या होइन दुईटा पोइन्ट दिने भनेको मतलब यसरी दियो अरे क्या सपोज तिमीहरूलाई होइन यसरी दियो भने फेरि तिमीलाई झुकिने हाल्छ स्योर मलाई थाहा छ होइन सपोज होइन मलाई चाहिँ के गर्यो भन्दाखेरि एउटा 10,0 र एउटा 0,10 भन्ने लाइनबाट कुनै पनि दुईटा पोइन्टबाट कुनै पनि ट्रायङ्गल पास भयो अरे सपोज अहिले त इक्वेसन अफ लाइन नदिएर दुईटा यस्तो पोइन्ट दियो अरे ठिक छ के गर्ने होला के गर्ने यसमा के आइडिया छ यस्तो दुईटा पोइन्ट दियो भने 2 पोइन्ट इन्टरसेप्ट फर्मको फर्मुला थाहा छ कसैलाई दुईटा पोइन्ट दियो भने इक्वेसन निकाल्ने फर्मुला थाहा छ कसैलाई थाहा छ y1 - y2 हुँदैन यो फर्मुला क्या के अरे के भन्छ अरे डबल इन्टरसेप्ट फर्मुला भन्छ नि ल यो फर्मुला थाहा थियो कसैलाई यो फर्मुला त म्याथमा धेरै अप्लाई गरेको फर्मुला होला नि होइन यो हालमा त के हुन्छ y माइनस यसलाई मैले y1 यसलाई x1 y1 माने यसलाई चाहिँ मैले x2 y2 माने भने के हुन्छ हेरौँ है सो y माइनस y1 भनेको 0 y2 माइनस y1 भनेको 10 अनि कति आयो 10 माइनस 0 आयो यो भनेको 0 माइनस 10 आयो होइन 10 माइनस 0 0 माइनस 10 आयो भने चाहिँ कति आयो माइनस 10 आयो होइन ल ठिक छ ल त्यसपछि यो माइनस 10 आएन ल त्यसपछि मैले के गर्छु भने यहाँ पनि राखौँ न भ्यालु होइन यो भयो यो भयो यो भनेको x माइनस 10 छ ल यस्तो छ अरे होइन अब मैले यसलाई ओपन गरेँ भने यो कति हुन्छ भन्दाखेरि y = माइनस x अनि प्लस 10 आउँछ हो यस्तो आउँछ हो सरी माइनस 10 आउँछ हो माइनस प्लस 10 यस्तो आउँछ हो ठिक छ यस्तो आउँछ नि के आउँदैन बुझिरहेछ नि है यस्तो यो त बुझिरहेछ नि होइन ओके सो अब यहाँ चाहिँ के भइरहेछ भने होइन यहाँ चाहिँ तिमीहरूले के गरिरहेको छ भने मैले चाहिँ अब मसँग त इक्वेसन आयो नि त लाइनको इक्वेसन आयो नि होइन र
मेरो 2टा पोइन्ट दिएपछि मसँग लाइनको इक्वेसन त आयो नि। अब त अघि जस्तै पर्फर्महरू गर्न सकि नै हाल्छ हैन। यहाँ चाहिँ सी भनेको कति रहेछ 10 रहेछ, सी भनेको 10 रहेछ। सो सुरुमा -10 गर्नु पर्यो। अब यम भनेको चाहिँ कति छ यहाँ -1 छ। यम भनेको छ -1 छ हैन। यो भनेको यम हो नि त y2 - y1 अपन x2 - x1 भनेको के हो यम हो हैन हो नि कि हैन। हो सर। यमको r को फर्मुला पनि छ होला सायद हैन। y इन्टरसेप्ट अपन x इन्टरसेप्ट भन्ने के अरे डिफरेन्स अफ यो भन्ने पनि छ नि हैन यमको फर्मुला भनेको हैन। ठिक छ नि। ओके सो y2 - यो गर्दाखेरि कति नेगेटिभ आउँछ यही हैन फर्मुला यमको। r को यमको फर्मुला पनि थियो नि हैन। के छ याद छ? यो म्याथमेटिकल टर्मको कुराहरू हो क्या। सो तिमीहरूलाई याद हुनुपर्ने हो त। मैले त यो म्याथ नपढेको त धेरै भइसक्यो त्यही पनि ल। ओके ल यो बुझिन्छ है। अब यो गर्न यो भएपछि त आउन गर्न सकिन्छ होला नि। सकिन्छ सर। अब तिमीसँग यम आइहाल्यो। यम -1 भनेको कति हुन्छ 135 डिग्री हुन्छ होला कि कति हुन्छ? यो 45 हो। 1 हुँदाखेरि 45 हुन्थ्यो। 180 बाट 45 घटाउँदा 135 डिग्री हुन्छ होला सायद। यो 135 डिग्री हुन्छ हैन। यही 135 लिएरै गरे हुन्छ हैन। हाम्रो चाहिँ यो तिम्रो -1 भनेको चाहिँ 135 डिग्री भयो। 135 डिग्री चाहिँ मेरो के भयो क्लकवाइज भयो। 45 चाहिँ मेरो के हुन्छ एन्टी क्लकवाइज हुन्छ यहाँ चाहिँ है। त्यो ध्यान दिएर गर्नु पर्यो हैन। अब सिम्पली तिमीहरूले यस्तो गर्न सक्छौ क्या। यो 135 आएपछि हैन यो -1 भनेको त 45 हो नि त हैन। -1 भनेको त 45 डिग्रीको कस्तो हो तर नेगेटिभ हो। सो यो नेगेटिभ पनि लिन पाउँछ क्या। नेगेटिभ 45 भनेको 135 त हो नि हैन। ठिक छ नि। ओके सो यहाँ चाहिँ 135 डिग्री लिएर गर्नु पर्यो और -45 डिग्री लिएर गरे पनि हुन्छ हैन। क्लकवाइजमा चाहिँ -45 लिदिने अनि एन्टी क्लकवाइजमा चाहिँ एन्टी क्लकवाइज नै हो नि त यो 45 डिग्री भनेको 45 डिग्री लिएर। ठिक छ। ओके सो यो कुराहरू भयो हैन। ल ओके अब यहाँ स्लाइडमा चाहिँ पहिला एन्टी क्लकवाइज गरेछ। सो यहाँ चाहिँ 26.57 राखेको छ क्या हैन। त्यो कुराहरू नचुक्यो हैन। ओके सो अब म कति बज्यो यो कस्तो हाइड गर्न नमिल्ने हो कि के हो यार। यो हाइड गर्न नमिल्ने हो। हाइड फ्लोटिङ मेटिङ ओके हाइड यहाँ रहेछ नि त। ल ओके ल ओके सो अब एउटा क्वेसन म तिमीहरूलाई गराउँछु। ल यो क्वेसन टिप त ल। यो क्वेसन ठिक छ। यो क्वेसन गराउनु भन्दा पनि पहिला म तिमीहरूलाई एउटा क्वेसन चाहिँ गर्न दिन्छु। ल यो यस्तै खाले भन्दा नि अर्को क्वेसन एउटा गर्नु दिन्छु अनि त्यसपछि म यो क्वेसन हल्का बुझ्नुपर्ने छ है त। ल ओके सो यो क्वेसन मैले तिमीहरूलाई गर्न दिएँ। ल y = -x + 2 ल यो क्वेसन मैले तिमीहरूलाई गर्न दिएँ। तिमीहरूको ट्रायङ्गल चाहिँ कति कति छ भन्दाखेरि चाहिँ 2 3 a भनेको 2,3 b भनेको 3,4 c भनेको 4,3 ल ओके सो यो मेरो ट्रायङ्गल छ हैन। यो ट्रायङ्गल छ। योलाई गर्नु पर्यो। तिमीहरू चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ सकेसम्म यताबाट मल्टिप्लाई गरेर हो है। यताबाट चाहिँ फलो गर क्या हैन। मैले चाहिँ अगाडिबाट गर्दा थिएँ हैन। त्यो अगाडिबाट गर्न नि पाउनु त पाउँछ नपाउने हैन। तर तिमीहरू चाहिँ हामी चाहिँ यताबाट स्टार्ट गरेका छौँ। सो तिमीहरू चाहिँ लेफ्ट टु राइट कन्भेन्सन फलो गरेर चाहिँ यताबाट मल्टिप्लाई गर्यो भने ठिक हुन्छ होला हैन। ओके मल्टिप्लाई एन्ड राइटबाट पनि पाउनु त पाउँछ हैन। त्यस्तो केही प्रब्लम छैन। त्यो सकेसम्म चाहिँ लेफ्टबाट स्टार्टिङ गर हैन। ल
यो कुरा चाहिँ ध्यान दिऊ लेफ्ट टु राइटबाट मल्टिप्लाई गर्दै हो ल यो क्वेसन गर्न सक्छौ सकिन्छ सर सकिन्छ ओके ल अब यहाँ चाहिँ अब मैले यसको सरल लाएर हिन्ट दिनु पर्यो भने यसको यम निकाल्न सकिहाल्छौ यम भनेको कति आएछ -1 भइरहेछ होइन सिधै mx + c सँग कम्पेयर गर्दाखेरि c भनेको 2 आइरहेछ होइन c भनेको 2 आइरहेछ सो सिधै हेर्ने बित्तिकै के देख्छ भने पहिलो भनेको यो माइनस यो 2 भयो -2 1 0 सरी यो 1 हो 1 0 0 1 यो हुन्छ पहिलो मेरो ट्रान्सलेसन भनेको त्यसपछि मेरो के चाहियो रोटेसन चाहियो रोटेसनमा थीटा निकालिहाल्यो थीटा भनेको tan इन्भर्स -1 भनेको कति आउँछ 135 आउँछ होला सायद हैन ओके -45 हो -45 राखेर गरे पनि हुन्छ हैन -45 ने 135 नराखेको -45 र 135 भनेको उस्तै आउँछ होला हैन तिमीले हेर्यो भने मैले tan -45 राख्नु र tan -45 राख्नु र यो भनेको माइनसमा अनाउने भयो अनि tan 135 राख्ने एउटै कुरा हुन्छ क्या जस्तो लाग्छ मलाई है सो -45 राखे पनि यो राखे पनि के भने चाहिँ यहाँ के राख्नु पर्यो cos -45 यहाँ माइनस त यहाँ हुन्छ माइनस sin 45 फेरि माइनस यहाँ हैन सिम्पली -45 राख्ने 135 राख्दै एउटै कुरा हो क्या है ल बुझ्छ है यो क्वेसनहरु यसलाई सल्भ गर्न सक्छौ नि हैन सकिन्छ सर ओके त्यसो भए यो क्वेसनहरु सल्भ गर्न सक्छौ तिमीले अब अलिकति एउटा यहाँ क्वेसन मैले तिमीलाई यहाँ बुझाउन खोजेको घरमा ट्राई गर है यो ओके यहाँ एउटा क्वेसन भन्दा छ फाइन्ड द मिरर रिफ्लेक्सन अफ अ लाइन सेगमेन्ट फाउन्ड बाइ पोइन्ट्स दिस एन्ड दिस around the axis भनेर छ described by x is equal to -2 भनेर छ अब हेर यो चाहिँ अलिकति हैन ल ओके सो मेरो के छ भने एउटा -1 र 1 भन्ने पोइन्ट रहेछ एउटा 2 र 1 भन्ने पोइन्ट रहेछ त्यही हो नि हैन ओके 2 र 1 भन्ने पोइन्ट अलिकति बुझाइ यो क्वेसन अनि मैले के गर्नु पर्यो भने यसलाई चाहिँ x इक्वल टु -2 मा के गर्नु पर्यो रिफ्लेक्सन गर्नु पर्यो रे ओके सपोज मैले यसको डायग्राम बनाए भने यस्तो डायग्राम छ भने -1 यहाँ होला अनि 2 1 1 2 1 लाई यता होला हैन सो यसलाई मैले जोड्नु पर्यो भने यसरी कताबाट यसरी जान्छ ठ्याक्कै एक्ज्याक्टली बढ्न सकिन मैले हैन यहाँ सो यो भयो 1 2 यो 1 1 2 1 ल ओके यता कति होला ठ्याक्कै यो पोइन्टबाट जान्छ होला यसरी यो स्ट्रेट लाइन हो यो यसरी बनाउन यो अलिकति तल आयो यो ठ्याक्कै यसरी मिट हुन्छ होला है त ओके सो यो मेरो a भयो a -1 1 -1 -1 भयो यो चाहिँ b भन्ने पोइन्ट भयो दैट इज 2 1 ओके सो मैले के गरेको छु भने x इक्वल टु -2 मा रिफ्लेक्ट गरिरहेको छु ल हेर अलिकति ध्यान दिनु x इक्वल टु -2 भनेको कुन चाहिँ लाइन हो भन त मलाई अलि राम्रोसँग बनाउन यसलाई यो क्वेसनले धेरै बिगार्छ मान्छेहरु ल x इक्वल टु -2 भने कुन चाहिँ हो कता हो कुन चाहिँ कता हो यो लाइन भने x इक्वल टु -2 भन्ने लाइन कता हो ल कसैले भन त मलाई x इक्वल टु -2 भन्ने लाइन कता हो ल यो त तिमीले पहिलेदेखि पढ्दै आएको नि त यो त थाहा हुनु पर्यो x इक्वल टु -2 भन्ने लाइन मेरो कता हो कता पर्छ y एक्सिसमा y एक्सिस भनेको कता यता कता पर्छ यसरी पर्छ यता पर्छ कता लेफ्ट तिर हो यो मेरो -1 भयो यो मेरो -2 भयो भने x को भ्यालु -2 हुनु भनेको त यही हो नि त हैन यस्तो हो नि त यो त तिमीले पढेको कुरा हो त यो भनेको y एक्सिस सँग प्यारल जस्तो हैन त यो त हैन x इक्वल टु -2 भनेको त सधैँ x को भ्यालु त -2 हुन्छ y को भ्यालु मात्र जेसुकै हुन सक्छ भनेको मतलब y एक्सिस सँग प्यारल छ
यदि मेरो y इज इक्वल टु समथिङ 5 दिएको भए 5 दिएको भए मैले यसलाई प्लट गर्ने बेला के गर्थेँ भन्दाखेरि यसरी राख्थेँ होला y इज इक्वल टु 5 y चाहिँ 5 हुन्छ x चाहिँ जे पनि हुनसक्छ त्यो भनेको यो भनेको चाहिँ के दिइरहेछ भन्दाखेरि y एक्सिससँग प्यारलल भनेर दिइरहेछ हैन यो भनेको चाहिँ x एक्सिससँग प्यारलल भनेको हैन यो त पिक्चरमा बनाएपछि देखिहाल्यो नि x एक्सिससँग प्यारलल भनेको यो चाहिँ हैन ओके ल अब के गर्नु पर्यो भने अहिलेको केसमा यो मेरो यो छैन हैन यो x इक्वल टु -2 को लागि गरेको बुझ हैन सो मेरो अहिलेको के छ यसमा यो मेरो यसमा के निकाल्न छ मलाई मिरर रिफ्लेक्सन निकाल्न छ यो मेरो y इज इक्वल x इज इक्वल टु -2 भन्ने लाइन चाहिँ मेरो यो हो हैन यसमा मैले के निकाल्नु पर्यो यो लाइनको लागि के निकाल्नु पर्यो मिरर रिफ्लेक्सन निकाल्नु पर्यो भन्ने क्वेशन छ ठीक छ x इज इक्वल टु -2 भन्ने चाहिँ हाम्रो के छ लाइन छ जुन चाहिँ के छ प्यारलल टु y एक्सिस छ ओके अब यसमा पनि के गर्नुपर्ने हुन्छ पहिला त हाम्रो चाहिँ यो लाइन त कहाँबाट गएको छ अलिकति यता केही न केही त बनाएर गएको रहेछ यहाँ हैन ठीक छ नि ओके सो पहिला के गर्नुपर्ने हुन्छ होला यसलाई ट्रान्सलेसन गर्नुपर्ने होला हैन यसलाई के गर्नुपर्ने होला पहिला ट्रान्सलेसन गर्नुपर्ने होला ठीक छ ओके सो अब अलिकति ध्यान दिऊ है यहाँ पहिला ट्रान्सलेसन गर्नु पर्यो ठीक छ अब कतिले ट्रान्सलेसन गर्ने भन्ने कुरा अहिले म देखाइदिइहाल्छु ट्रान्सलेसन गर्नु पर्यो त्यसपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हेर y यो x एक्सिस -2 भनेको चाहिँ के हो y एक्सिससँग प्यारलल हो क्या y एक्सिससँग प्यारलल हो यो एक्सिससँग प्यारलल छ यो ठ्याक्कै त्यही भएर यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अब x एक्सिसमा हैन y एक्सिसमा रिफ्लेक्सन गर्नु पर्यो पहिला ट्रान्सलेसन गर्छु त्यसपछि y एक्सिसमा रिफ्लेक्सन गरिदिन्छु त्यसपछि फेरि एन्टी ट्रान्सलेसन गरिदियो भने सकिहाल्यो यो काम अघि जस्तो रोटेसन गर्नु पर्दैन के यहाँ चाहिँ अघि सिधै सबै y इज इक्वल टु mx प्लस c भनेर पुरै कम्प्लिट लाइन दिएको थियो यहाँ चाहिँ अब लाइन त लाइन छ तर कस्तो लाइन छ प्यारलल टु y एक्सिस भन्ने लाइन छ सो त्यो प्यारलल टु y एक्सिस भन्ने लाइनमा के गर्नु पर्यो भने पहिला ट्रान्सलेसन गर्नु पर्यो त्यसपछि y एक्सिसमा रिफ्लेक्सन गर्नु पर्यो अनि सिधै के गर्छु फेरि एन्टी ट्रान्सलेसन गर्यो भने यो एन्सर आउँछ हैन सो अघिको रोटेसन भन्ने कुरा चाहिँ के भयो यहाँ बच्यो क्या हैन रोटेसन भन्ने कुरा यहाँ बच्यो ठीक छ अब हेर अब मैले के गर्ने भने एउटा चाहिँ ट्रान्सलेसन गर्नु पर्यो फर्स्टमा एउटा रिफ्लेक्सन गर्नु पर्यो किन केमा y एक्सिसमा किनकि यो y एक्सिससँग प्यारलल छ क्या त्यही भएर y एक्सिसमै मिरर रिफ्लेक्सन चाहियो भने चाहिँ मैले अब प्यारलल टु y एक्सिस भएको भएर सिधै y एक्सिससँग के गर्छु रिफ्लेक्सन गराउँछु अनि फेरि के चाहिन्छ मलाई एन्टी ट्रान्सलेसन चाहिन्छ ओके ल यदि यस्तो हो भने अब यो ट्रान्सलेसनको मलाई थाहा छ 1 0 0 सरी 1 0 यो 1 यो 0 0 1 यो हुन्छ यो थाहा छ अब यहाँ कति हुन्छ भन्ने कुरा हैन रिफ्लेक्सन पनि मलाई थाहा छ y एक्सिसमा गरेपछि x को भ्यालु नेगेटिभ हुन्छ हैन यो 1 भयो यो 0 0 0 यो 1 हो हैन यो 0 यो पनि 0 हो अनि त्यसै गरी एन्टी ट्रान्सलेसन भनेको अब यहाँ जति हुन्छ त्यो त त्यसकै उल्टो हो नि हैन यहाँ त ठ्याक्कै ल यो चाहिँ एन्टी ट्रान्सलेसन भनेको 1 0 0 1 0 0 1 ल अब यहाँ कति हुन्छ भन्ने कुरा हो के हैन ओके ल यो x इज इक्वल टु -2 भनेको अब अलिकति ध्यान देऊ ल अब x इज इक्वल टु -2 भनेको चाहिँ यहाँ y को भ्यालु कति हुन्छ y को भ्यालु कति हुन्छ यहाँ 0 0 हुन्छ नि है एक्ज्याक्टली यहाँ त y नै छैन नि त जस्तो हो नि त हैन y नै छैन ठीक छ नि x इज इक्वल टु -2 भनेको यहाँ हो नि त यो पोइन्ट हो हैन यो पोइन्टमा मैले लाइन खिचे भने यस्तो बन्ने हो हैन सो यो केसमा मेरो के हो y को भ्यालु 0 हो यदि मेरो y इज इक्वल टु समथिङ दिएको भए त्यसमा x को भ्यालु कति हुन्थ्यो 0 हुन्थ्यो हैन त्यो त बुझ्छ नि यो त म्याथ सिम्पल म्याथ हो नि हैन ठीक छ त्यही भएर यहाँ के गर्नु पर्यो भने अब मैले रिफ्लेक्सन गर्दा चाहिँ x इज इक्वल टु के भनिरहेको छ -2 भनिरहेको छ ओके x इज इक्वल टु -2 भनिरहेको सो मैले अब के गर्नु पर्यो भने यो x इज इक्वल टु -2 लाई चाहिँ मैले कहाँ लानु पर्यो ओरिजिनमा लानु पर्यो यसलाई ओरिजिनमा लानु पर्यो यो पोइन्टलाई त कहाँ लानु पर्यो ओरिजिनमा लानु पर्यो -2 लाई ओरिजिनमा लान के गर्नुपर्छ ट्रान्सलेसन कतिले गर्ने
कतिले ट्रान्सलेट गर्ने यहाँ -2 -2 मा त फेरि -2 गर्यो भने कति हुन्छ ए हैन माइनस छ भने +2 ले हो गर्ने यहाँ 2 यहाँ चाहिँ कति हुन्छ यहाँ कति हुन्छ 0 हुन्छ यहाँ किन y त 0 भने नि त भर्खर हो यहाँ त 0 भने नि त सिमिलरली यहाँ कति हुने भयो -2 र 0 हुने भयो क्या यही तीनटा म्याट्रिक्सलाई सल्भ गरी यो चाहिँ तिम्रो के भयो कम्पोजिट म्याट्रिक्स भयो हैन यो तीनटालाई सल्भ गरे -2 हुन्थ्यो -2 छ भने +2 हुन्छ x = 2 भएको भए चाहिँ यहाँ माइनस आउँथ्यो x = -2 भएको यहाँ चाहिँ के आयो +2 आयो किनकि सिम्पली तिमीले 2 लाई चाहिँ लानु पर्यो नि त ओरिजिनमा त्यही भएर मेरो कम्प्लिट तीनटा म्याट्रिक्स चाहिँ के बन्यो भन्दा पहिला चाहिँ ट्रान्सलेट गर्नु पर्यो G2 के रे 2, 0 ले पहिला ट्रान्सलेसन गर्नु पर्यो किनकि x = -2 भनेको त्यसमा y को भ्यालु 0 हुन्छ हैन y को भ्यालु हेर न अघि जस्तै y = mx + c मा हेर्यो भने mx + c मा हेर्यो भने यो लाइन भनेको यति थियो क्या यति थियो जसमा चाहिँ हामीले c घटाइरा थियो एभ्री टाइम त्यो भनेको y हुन्थ्यो तर यहाँ चाहिँ त्यस्तो केस छैन क्या अलिकति ट्रिकी छ क्या यो भनेको हैन सो x = -2 मा चाहिँ के हुँदो रहेछ y को भ्यालु 0 हुँदो रहेछ अनि यो -2 भएको चाहिँ हामीले पहिला के गरेछ 2 जोडेछ 2 जोड्यो भने -2 र 2 जोड्यो भने 0 हुन्छ एक्चुअली ओरिजिनमा जान्छ अनि फेरि फाइनली के रहेछ y एक्सिस मा रिफ्लेक्सन गरेछ किनकि यो प्यारलल टु y एक्सिस छ सो प्यारलल टु y एक्सिस भएको यसलाई के रहेछ y एक्सिस मा y एक्सिस मा रिफ्लेक्सन गरेछ y एक्सिस मा रिफ्लेक्सन गर्नु भनेको यो -1 आउनु हो हैन अनि त्यसपछि के गर्यो फेरि एन्टी ट्रान्सलेसन गर्यो ओके यो बुझिन्छ यो बुझिन्छ तिमीहरुले बुझिन्छ सर बुझिन्छ ओके हजुर के भन्या बुझिन्छ सर ओके ल त्यसो भए त सकिहाल्यो नि ल म त्यसो भए आजलाई यति गरौँ अब रिमेनिङ केही क्वेशन्सहरु छ भने म अर्को क्लासमा गर्छु अनि तिमीहरुको यो 2D चाहिँ भ्याइन्छ है ओके सो 3D स्टार्ट गर्छु त्यसपछि अनि ल सर त्यो अघि गरेको मेट दिनु भएको नेट दिए होला यार पहल यहाँ कन्ट्रोल जेड गरे नि आउला नि स्क्रिनशट लिन्छु मैले मेट दिए सके रहेछ के आथ्यो के लास्टको म्याट्रिक्स भनेको यस्तो निकाल न इन्भर्स ट्रान्सलेसन -2 र 0 मा अब यो मेन त यही त हुने हैन रिफ्लेक्सन गर्नु पर्यो y एक्सिसमा त्यसपछि के गर्नु पर्यो भन्दाखेरि फेरि ट्रान्सलेसन गर्नु पर्यो 2,0 मा यति हो के ल यही हो यसको म्याट्रिक्स लेख्न सकिहाल्छ अब कहिले यहाँ रिफ्लेक्सन नभनिकन रोटेसन पनि दिन सक्छ क्या हैन रोटेसन पनि दिन सक्छ यस्तै x = -2 भन्नेमा ल रोटेट गरेर देखा भन्न पनि सक्छ त्यो बेला पनि यता र यता त सेम हुनु पर्यो खाली यो रिफ्लेक्सनको केसमा त चेन्ज हुनु पर्यो क्या है त ल ओके सो यति नै गरौँ हैन मैले हाइड गरेको कता गयो त फेरि खै को प्रेजेन्ट छ यो के हो यार यो त पुरा नै हुँदैन त ओपनै हुँदैन त यो त हाइड गर्दै थिएँ मैले हाइड गरेपछि कतालाई ल्याउने फेरि अब ओके ल रेकर्डिङ स्टप गर्दै को छ तिमीहरू आज भन त रेकर्डिङ कसैले स्टप गर्दै अनि म तिम्रो एटेन्डेन्स गर्छु हाइड भएको चाहिँ कताडा हुनु ल को एब्सेन्ट छ भन त हेलो मेरो आवाज सुन्दा छौ यस सर को एब्सेन्ट छ ल यो कता गयो त्यो हाइड गरेको कुरा कता गयो रोनिस छैन सर रोनिस बाहेक अरु सबै छ ओके रोनिस एब्सेन्ट भयो हैन रोनिस एब्सेन्ट ल ओके ल सिजनले पठाएको मैले त्यो चाहिँ हेर्दिन्छु त्यसपछि सबैको तिमीहरुको यो के रे के भन्छ रे रिजल्ट चाहिँ म पब्लिश गर्छु सर एउटा क्वेशन रेकर्डिङ अफ गर्दियौ सर हजुर
सर एउटा क्वेसन छ सर, त्यो पी ड्यास निकाल्ने भन्नुभएको थियो नि, त्यसमा कम्पोजिट त्यो 5 वटा म्याट्रिक्सको मल्टिप्लाई गरेर अनि त्यसको इन्भर्स गर्नुपर्छ पर्दैन, इन्टु पी यो हो, यो पहिला सिएम निकाल्छ नि हैन, ठीक छ। हजुर सिएम सर निकालेपछि देखिरहेको छ स्क्रिन? छ सर। ओके, सिएम निकालेपछि के गर्छ भने सिएम लाई पी ले मल्टिप्लाई गर्छ। कहाँ इन्भर्स निकाले? पी हो त्यो। सिएम त माथिबाट आइहाल्छ, पी भनेको अब गिभन पोइन्टहरु कुन कुन छ क्या त्योहरु लेख्ने, यहाँ लास्टमा 1 लेखेर है। बुझेँ सर। ल ओके, ल यति नै गरौँ है त आजलाई। ल बाइ बाइ। हेलो, सुनिरहेछौ? यस सर। यो हाइड भएको कुरा कताबाट ल्याउने हो? खै त मैले यो काट्नै मिलेन त्यहाँ। कताबाट आउँछ यो हाइड भएको? जुमको अघि मैले हाइड गर्दै थिएँ नि त्यो कन्ट्रोलहरु कहाँबाट आउँछ? च्याट कताबाट आउँछ कन्ट्रोल? रेकर्डिङ त अफ गरिदियो नि तिमीले? छैन सर। रेकर्डिङ अफ गरिदियो के अरे? यो कताबाट आउँछ यार? ल अघि हाइड गरेको कुरा कता गएर बस्यो? मैले हाइड गर्दै त्यो हेर्नुपर्ने रहेछ। मिटिङ रेकर्डेड ल कता गयो हाइड गरेको कुरा? तिम्रो कार्डको क्लास भइसक्यो होला हैन? छैन सर। अर्को क्लास छैन आज? ए छ लास्टमा आरजे सरको। अब त होला नि लास्ट भने। खै हो, कहाँ गयो त्यो हाइड गरेको कुरा? कता हुन्छ? मैले त कता राखेँ? खै त खै यो काट्दा नै हुँदैन रहेछ। अभिषेक सर किक आउट गरिदिनुहुन्छ होला नि? त्यो गरे पनि हुन्छ होला। खै त त्यो हाइडको कुरा कता देखाइदिए? अल्ट अभिषेक सर भएन के सर? अभिषेक सर हुन्छ? म छु सर। ए यो कन्ट्रोल मैले हाइड गरेको कता गयो क्या? त्यो टर्मिनेट कार्ड नै मिलेन क्या? काट्दाखेरि नि यो काटिँदै क्या? रेकर्डिङ स्टप गर्न मिलेन? रेकर्डिङ पनि स्टप गर्न मिलेन? तिमीहरु होस्ट नभएर होला सायद। रेकर्डिङ स्टप गरिदिनु अनि यो कता गयो? टर्मिनेट छैन। कहाँ गयो हाइडको यार? अघि त्यो कन्ट्रोल मैले सबै हाइड गरेको थिएँ। सर टास्क बारमा गएर टर्मिनेट गरिदिनु न सर। टास्क म्यानेजरमा गएर टर्मिनेट गर्ने? रेकर्डिङ सेभ हुन्छ हुन्न फेरि त्यसो गरे नि? हुन्न होला सर त्यस्तो। हजुर खै आयो